हेलो नमस्ते। आज मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ Yesplus गेमिङ हेडसेट लिएर आएको छु र यसको मोडल रहेको छ GM-106 मोडल रहेको छ। यसमा चाहिँ यो लाइटिङ गेमिङ हेडसेट हो र यसको चाहिँ खास प्रब्लम चाहिँ के छ भन्दाखेरि चाहिँ लेफ्ट साइडमा चाहिँ ओके छ साउन्ड र राइट साइडमा चाहिँ यसको साउन्ड चाहिँ आएको छैन र यो के प्रब्लम रहेछ हामी हेरौँ। प्रब्लम आएको छ राइट साइडमा चाहिँ साउन्ड नआउने र यसलाई चाहिँ हामीले कसरी रिपेयर गर्न सक्छौँ त यो भिडियोमा चाहिँ आज हामी हेर्नेवाला छौँ। मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज सब्स्क्राइब पनि गरिदिनु होला, बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। प्रब्लम रहेछ त्यो हेर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो इन्ट्रोपछि चाहिँ हामी यसलाई सुरुवात गर्नेछौँ। यो साइडमा चाहिँ वायर आएको छ। वायरको इस्यु हो कि अथवा यसको भित्रको भोल्युमको इस्यु हो कि न यसमा चाहिँ यसको स्पिकरकै इस्यु हो। पहिला सुरु हामीले त्यो हेर्नुभन्दा पहिला सुरु हामी यो भागलाई चाहिँ रिमुभ गरेर हेरौँ र यसपछि चाहिँ हामी स्पिकर ठिक छ छैन यहीँबाट चेक गरौँ, किनभने सबै यतैबाट गएको हुन्छ। फाइभ स्क्रू र यसको चाहिँ भोल्युम कन्ट्रोल यहाँ रहेको छ, यसको यहाँबाट आउट भएको छ र अर्को यसको पनि यहाँबाट आउट भएको छ। म्याक्सिमम यस्तो इस्युमा चाहिँ वान साइड नबन्ने पहिला सुरु स्पिकर चेक गरौँ, भएन भने चाहिँ म्याक्सिमम भोल्युममै प्रब्लम हुन्छ, त्यो पनि हामी हेरौँ। यसलाई ओम्स राखेर एकचोटि चेक गरौँ, बिप आइरहेछ। अब यो ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ भनेपछि एकचोटि बच्चै बत्दैन, एकचोटि चेक गरौँ न त भोल्युमबाट प्रब्लम हो कि केबाट प्रब्लम हो। किनभने लेफ्ट बजिरहेछ नि राइटको लागि चाहिँ बजिरहेछ भने लेफ्ट र राइट एकचोटि सर्ट गरेर हेरौँ, बजेकै छैन र यसको यतापट्टि पनि एकचोटि खोलौँ। ल यसमा लाइटिङको एउटा 5 भोल्टको पनि छुटेको छ, लाइट पनि बल्दैन यसमा। यसको यो स्पिकर नै खराब छ। पहिला सुरुलाई स्पिकरलाई थोरै रिपेयर गरौँ। साउन्ड थिएन, दुईवटा वायरलाई निकालेको छौँ। यसमा हामी अर्को वायर जोडेर यसमा फेरि एकचोटि जोइन गर्नेछौँ। त्यसपछि हामी हेर्नेछौँ यो जुन यसको स्पिकर हामीले रिपेयरमा चाहिँ सक्सेस हुन्छ हुँदैन हेरौँ। यो चाहिँ राइटपट्टि साइडको हो। यसलाई हामी दुईवटा जम्पर दिउँ। हामीले जोइन गऱ्यौँ 3.2 3.1 2.1 भनेपछि अब यो 100% यसले चाहिँ सक्सेस भएको छ। यो अब काम गर्छ। अब यसलाई हामीले यहाँ राखौँ। साउन्ड आएको छ, रिपेयर गरेर सक्सेस भएको छ।
यसले हामीले फिटिङ गऱ्यौँ राइट साइडको चाहिँ मा चाहिँ साउन्ड थिएन लेफ्टमा ठिकै छ हामीले चाहिँ इस्यु चाहिँ यो वायरको अथवा यसमा चाहिँ भित्र यो भोल्युम कन्ट्रोलमा चाहिँ कतै इस्यु छ कि भनेर हामीले यो साइडमा खोल्यौँ तर यो साइडमा नभइकन यही साइडमा रहेछ स्पिकर जोइन्ट सबै ठिकै छ तर यसमा चाहिँ जुन स्पिकर भित्रबाट आउने वायर चाहिँ सर्ट वायर चाहिँ यसमा चाहिँ साउन्ड नआउने भएको रहेछ त्यसलाई चाहिँ हामीले रिमुभ गरेर त्यसमा जम्पर वायर हालिकन त्यसलाई बाहिरबाट हामीले जोइन गरेर यसलाई चाहिँ हामीले सक्सेस गरेका छौँ यो अब साउन्ड दुईतिरै साउन्ड आइरहेको छ यसमा S+ गेमिङ हेडसेटलाई चाहिँ हामीले रिपेयर गरेर सक्सेस गरेको छौँ यसको मोडल नम्बर चाहिँ GM-106 मोडल रहेको छ रिपेयर सक्सेस गरेको छौँ यो भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला साथै नयाँ भ्युवर्सहरू मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला साथै सब्सक्राइब गर्न भुलिनु भएको छ भने पनि प्लिज सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु